ड्रग एडिक्सनको समस्या विवाह गरेर विदेश पठाएर पढाएर वा व्यवसाय गरेर समाधान हुँदैन न रोएर कराएर नै हुन्छ यदि उसलाई मद्दत गर्न चाहनुहुन्छ भने छिटो उपचार केन्द्र पठाउनुहोस् नार्कोनो नेपाल व्यक्तिगत सम्पर्कको लागि बसन्त राजकुमार राष्ट्रिय निर्देशक नार्कोनो नेपाल मोबाइल नम्बर 98510 37529 पूजा कुँवर निर्देशक नार्कोनो नेपाल मोबाइल नम्बर 98510 48 432 ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ म पनि निस्किएँ तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन यो युरिन किटको मद्दतले तपाईँले आफ्नो घरमा आफ्नो परिवारका सदस्यहरूले ड्रग्स खाएको छ भने पत्ता लाउन सक्नुहुन्छ यो नार्कोननमा उपलब्ध छ नार्कोननमा सम्पर्क राख्नुहोस् आदरणीय दर्शकबिन नमस्कार म बसन्त कुँवर सदाझैँ से नो टु ड्रग्स कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु यो ड्रग्स अथवा लठ्याउने कुरा धेरै मान्छेलाई यो ड्रग्समै कन्फ्युज छ यो ड्रग्स भनेको कुनै दारी वा ट्याब्लेट हो कि या सुई हो कि या ड्रग्स भनेको सजिलो भाषामा बुझ्दाखेरि चाहिँ लठ्याउने कुरा भने हो लठ्याउने कुरा यदि औषधिमा राखिएको छ भने लागु लठाउनेलाई लागु भन्यो औषधि लागु औषधि भन्यो लठ्याउँछ तर औषधिमा राखिएको छैन भने लागु पदार्थ भन्यो डेन्ड्राइटले लठ्याउँछ तर औषधिमा राखेको छैन भने लागु पदार्थ भयो यो कुरा पहिला पनि मैले निवेदन गरिसकेको छु त्यो कारण धेरै मान्छेहरूलाई भ्रम के छ भने ड्रग्स खाइरहेकै हुन्छ अथवा खाएको देखिरहेकै हुन्छ तर परिवारलाई कस्तो लाग्छ हाम्रो मान्छेले ड्रग खाएको छैन या खाने मान्छेलाई कस्तो लाग्छ हाम्रो मान्छेले ड्रग खाए होइन उसले त रक्सी मात्रै खाओ उसले त गाँजा मात्रै खाओ सुईमा पुगेको छैन ट्याब्लेटमा पुगेको छैन यही गलत सोच अथवा यति कुरा नबुझ्दाखेरि लाखौँ परिवारहरू यसको चरम समस्यामा परेका छन् आदरणीय दर्शकबिन आज म यिनै विषयमा कुरा गर्छु म आज कुरा गर्न गइरहेको छु रक्सीको हामीले योभन्दा पहिला पनि रक्सीका बारेमा धेरैवटा एपिसोडहरूमा कुरा गरिसक्यौँ यो रक्सी सबैभन्दा पुरानो प्रयोगमा आएको लठ्याउने कुरा हो रक्सी अर्को देशमा आक्रमण गर्दाखेरि त्यो देशलाई जित्नको लागि पनि रक्सी खुवाउने चलन थियो अरे जस्तो काठमाडौँकै कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले जुन दिन आक्रमण गर्नुभयो त्यो दिन इन्द्रजात्रा भएकाले सबैजना रक्सीमा परेका हुनाले त्यो बेलामा हार्ने स्थिति आयो काठमाडौँको नत्र सशक्त राज्य त्यहाँ पनि थियो नि रक्सी मतवाला जात भनेर कुनै व्यक्तिले अथवा कुनै निश्चित वर्गले अर्को वर्गलाई उठ्न नदिनका लागि रणनैतिक ढङ्गमा मतवाला जात बनाएर खाने छुट दिएको हो यो धेरैलाई थाहा छैन जस्तो हाम्रो जातले खानुहुन्न तपाईँको जातले खाए हुन्छ भनिदिएपछि त के हुने भयो त त्यो जातलाई स्ट्रेटेजिकल ड्रग खुवाएको हो त्यो तर कोही कोही मान्छे त बाठो थिए उनीहरूले सोध्यो तपाईँको जातले चाहिँ खानु नहुने हाम्रो जातले किन खाने त्यसपछि अर्को एउटा फेरि धराप हालिदियो त्यो के भने उसले नखायो भने त देउता रिसाउँछ देउतामा लगाएर जोडिदिएपछि मान्छे फेरि डढायो फेरि रक्सी खान थाले त्यसमा पनि उनीहरूले प्रश्न गरे होइन हामीहरूको हजुरलाईसँग चाहिँ देउता नडराउने हामीसँग चाहिँ मात्रै हाम्रो जातसँग मात्रै किन डराउने भनेपछि संस्कारमा हालिदियो उसैमा त बच्चाहरू बिग्रिन्छ लुलो लङ्गडो जन्मिन्छ हाम्रो देशमा यो रक्सी धेरै पहिलादेखि रणनैतिक ढङ्गले संस्कारमा मतवाला जात भनेर राखिएको छ तर यो ड्रग रिहाब सेन्टरमा रक्सी खाने मानिसलाई सबैभन्दा गाह्रो हुन्छ सुधार्न धेरैले त यो पर्दो रहेछ कि यो ड्रगको रिहाब मात्रै होला होइन ड्रगको उपचार मात्रै हुन्छ होला रक्सीको हुँदैन होला त्यो भन्या कस्तो हो भने यहाँ भात खानेलाई मात्रै जाँच हुन्छ होला उपचार हुन्छ होला रोटी खानेलाई जाँच हुँदैन हुँदैन हो भने जस्तै हो तर यहाँनिर रक्सीमा चाहिँ सब
सबै भन्दा गाह्रो हुन्छ। हामी रक्सी खाने मानिसहरू 40 वर्ष पछाडिका सितिमिति लिँदै लिँदैनौँ, किनकि रक्सी खाने मानिसहरूलाई के पर्दो रहेछ भन्दाखेरि, मैले त रक्सी मात्रै खाओ ड्रग खाओ होइन, त्यस कारण उनीहरू 14 वर्षपछि मात्रै आउनुहुन्छ। यहाँ आउँदाखेरि लगभग 14-20 वर्षको भइसकेका हुन्छ। पहिले 14-20 वर्षमा के स्थिति भइसकेका हुन्छ त भन्दा, शरीरका सारा शक्ति सिद्धिएर उठ्न नसक्ने भएर हात कामेका, शरीरमा अनेकौँ रोगहरू भएका, पारिवारिक जीवन ध्वस्त पारिसकेका, आर्थिक जीवन ध्वस्त पारिसकेका, सबभन्दा बढी इगो, मभन्दा जान्ने कोही छैन। त्यसकारण रक्सीको छुटाउने, रक्सी एउटा खराब चिज हो हेर्नुहोस् भनेर बुझाउनु त कहाँ छ कहाँ छ, त्योभन्दा पहिला अनेकौँ पारिवारिक समस्या, त्यो शारीरिक समस्याहरू सेटल गर्दैमा गाह्रो हुने। त्यसकारण नार्कोनमा रक्सीको केस लिँदाखेरि धेरै नै विचार गरेर लिन्छ। र अहिलेसम्म जति पनि यहाँ आएका विद्यार्थीहरूबाट हामीलाई समस्या भएको छ, प्राय गरी 40 वर्ष माथिको मान्छेले समस्या क्रिएट गरेको छ, किनकि इगो त्यहीँ छ, जान्ने सुन्ने भन्ने पनि लागेको छ, आफ्नो आफ्नो जीवन पतन भइसकेको पनि थाहा छैन, शरीर त्यस्तै जर्जर भएको छ। र त्यसकारण मैले सबभन्दा पहिला यहाँको 24 घन्टा यहीँ स्टुडेन्टहरूसँग रहने सिस्टर, जसले नयाँ आउने मानिसहरू सबैलाई ह्यान्डल गर्नुहुन्छ, पुरानोलाई पनि ह्यान्डल गर्नुहुन्छ, म उहाँलाई सोध्छु, सिस्टर यो रक्सीको मानिसहरू आउँदा तपाईँहरू के कम्प्लिकेसन देख्नुहुन्छ? यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ समस्या बोकेर आएको स्टुडेन्टहरूसँग म दिनकै फेस गर्छु, जसमध्ये अब ब्राउन सुगरहरू अनि त्यसपछि हिरोइनहरू कोकिनहरू खाने स्टुडेन्टहरू चाहिँ अलिक कापिस र काम नै हुनुहुन्छ। तर म अलि धेरै डराउने, अलिकति म सतर्क हुने भनेको चाहिँ अल्कोहल इन्टेक गरेको स्टुडेन्टहरूसँग हो, किनभने उहाँहरू चाहिँ अलिकति 14 इयर्स लङ चाहिँ उहाँहरूले चाहिँ अल्कोहल इन्टेक गरिसक्नु भएको हुन्छ, अनि उहाँहरू चाहिँ अब सितिमिति हाम्रो सानोतिनो सुझाव सानोतिनो काउन्सिलिङहरू चाहिँ उहाँले चाहिँ अब नेग्लेक्ट गर्ने, अलिकति ध्यान नपुर्याइदिने, हामीले चाहिँ अब फुड एन्ड न्युट्रिसनको बारेमा केही भन्यौँ भने केही कुराहरू सिकायौँ भने पनि अलिकति इग्नोर गर्ने, जस्तो अलि इगो प्रब्लमहरू भएको हुनाले गर्दाखेरि उहाँहरूसँग डिल गर्न अलिकति गाह्रो लाग्छ मलाई अरूहरू कन्डिसन भन्दा पनि। र उहाँहरूलाई चाहिँ मेन कम्प्लिकेसन आउने भनेको चाहिँ यहाँ ल्याइसकेपछि चाहिँ 81 झट्ट अल्कोहल चाहिँ रक्सी छोड्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ सिजर भन्ने समस्या चाहिँ जटिलता चाहिँ आउँछ। सिजरमा चाहिँ के हुन्छ भन्दा चाहिँ सिजरमा चाहिँ अब टङ बाइट जिब्रोहरू टोक्छ उसले, अनि हात खुट्टाहरू तन्काउने गर्छ, अनि बेहोस पनि हुनसक्छ होइन। यसबाहेक अरू पनि समस्याहरू विभिन्न देखिन्छ, जस्तै मेन त यत्रो उनीहरूले प्रोलङ रूपमा चाहिँ 12 वर्षभन्दा माथि अल्कोहल इन्टेक गरिसक्दाखेरि चाहिँ लिभरको पुरै सेल्सहरू चाहिँ ड्यामेज भइसकेका हुन्छ, लिभरको त्यो इन्जाइम्सहरू चाहिँ एलिभेटेड हुने घट्दो बढ्दो चाहिँ समस्याहरू देखिन्छ। मेन समस्या भनेको चाहिँ अब के अरे भन्छ, ब्लड सुगर अनि ब्लड प्रेसर ब्लड सुगर लेभल चाहिँ फ्लक्चुएटहरू भइरहेको हुन्छ, एकछिनमै हाई एकछिनमै लोहरू चाहिँ हुने गर्छ। अनि अरू भनेको चाहिँ जन्डिस, मेन अब लिभर इन्जाइम्स नै ड्यामेज भइसकेपछि अल्कोहलले चाहिँ लिभर इन्जाइम्स नै ड्यामेज गरिसकेपछि जन्डिस चाहिँ मेनली चाहिँ जन्डिसले चाहिँ उनीहरू चाहिँ धेरै चाहिँ सफर भएको हुन्छ। सबैजनालाई के भन्न चाहन्छु भने चाहिँ अब अल्कोहलिजमको यति धेरै समस्याहरू साइड इफेक्टहरू कम्प्लिकेसनहरू चाहिँ हामी थाहै भइहाल्यो। अब त्यो हुनुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ समयमै जस्तै बेहोसी हुनु, अब जिब्रोहरू टोक्नु, अनि त्यसपछि काम्ने, अनि त्यसो अनि भोइलेन्ट बिहेभियरहरू अब एग्रेसिभ हुन्छ नि त उनीहरू, त्यो हुन नदिनको लागि चाहिँ टाइममै नै तपाईँहरू चाहिँ यहाँ हाम्रो रिह्याब सेन्टर चाहिँ कन्सल्ट गरेर टाइममै हामीलाई पुर्याइदिन चाहिँ म अनुरोध गर्न चाहन्छु। हजुर दर्शकबिन, अहिले सिस्टरबाट जानकारी भइहाल्यो कि उहाँले एउटा कुरा यहाँहरूसँग अनुरोध पनि गर्नुभयो कि अल्कोहललाई साधारण हिसाबले लिनु भएन, यति धेरै कम्प्लिकेसन निकाल्छ। अझ महिलामा ड्रग एडिक्सन पऱ्यो भने त अरू समस्या, परिवारलाई लाग्छ महिलालाई लगेर उपचार केन्द्रमा राख्नु हुँदैन, पुरुषलाई भन्दा गाह्रो छ। तर धेरै महिलाहरू पनि यो अल्कोहल वाइन बियरको एडिक्सनमा परिसक्नु भएको छ र बडा दुःखद जीवन बिताइरहनु भएको छ। र मैले एउटा के देखेँ भने, यो रोग त छ, सबभन्दा बढी समस्या अल्कोहलवालालाई रोगको समस्या छ। यहाँ संसारभरिबाट अल्कोहलका केसहरू आउनु भएको छ,
तर हामीहरू यो अल्कोहलको केस भर्ना गर्दाखेरि चाहिँ सितिमिति गर्दैनौँ. हामीले कुनै पनि रियाबमा कसैको मृत्यु भयो या कुनै ठुलो शारीरिक समस्या आयो भन्यो भने हेर्नु अल्कोहलमै आउँछ. रिहाब सेन्टरमा आउनुभन्दा अगाडि नै उहाँहरूकोले यति रोग यति चाहिँ समस्या शारीरिक समस्या जम्मा पारिसक्नु भएको हुन्छ र परिवारले चाहिँ कति बेला लिएर आउँछ त भन्दा जब एक्सट्रिम हुन्छ ढल्न थाले, जब एक्सट्रिम हुन थाले मुखबाट रगत निकाल्न थाले अनि ल्याइदिया हुन्छ. अनि यहाँ आउने बित्तिकै के गरी मृत्यु भइदियो भने अनि दोष चाहिँ रिहाबलाई लाग्छ. तर वास्तवमा त्यो होइन आदरणीय दर्शकबिन, यो कुरा सुई लाउने गाजा खानेमा छैन, बिरलै मात्रै सुनिन्छ. कसैको मृत्यु भयो सेन्टरमा भन्ने बिरलै सुनिन्छ. अल्कोहलको कारण के हो भने पहिल्यै समय बिगारेर आइसकेको हुन्छ. त रिहाब त त्यो शरीर सुधार्ने ठाउँ त होइन, वास्तवमा रिहाब त त्यो लतलाई छुटाउने एजुकेसन दिने ठाउँ हो. तर समस्या के आइदिन्छ, अनेकौँ समस्या, जस्तो यहाँनिर संसारभरिबाट आउनुभएको छ अल्कोहलमा परेका मानिसहरू. म एकचोटि यहाँ उहाँहरूलाई सोध्छु कि तपाईँलाई अहिले शारीरिक समस्या के छ. रक्सीको समस्यामा परेर नार्कोलनमा उपचार गर्न आउनुभएको सरहरूलाई मैले सोधेको थिएँ कि यहाँ आउनुभन्दा पहिला हजुरहरूलाई के समस्या थियो भनेर. म नार्कोलनमा आउनुभन्दा अगाडि रक्सी सेवन गरेर मलाई चाहिँ सुगर, प्रेसर, हार्ट अनि कोलेस्ट्रोलको रोगहरू, डिप्रेसनहरू थिए. यहाँ नार्कोलनमा आउनुभन्दा अगाडि चाहिँ मलाई सिजरको प्रब्लम थियो. म धेरैचोटि लड्थेँ, ढल्थेँ अनि हातखुट्टाहरू कामेर लड्थेँ. अनि मेरो आईको प्रब्लम थियो अनि मेरो हड्डीहरूको प्रब्लम थियो, बोनहरूको एकदम पेन हुने. तर नार्कोलन आउनुभन्दा अगाडि मलाई हात काम्ने, पेट दुख्ने, तपाईँको स्मरण शक्ति कम हुने र सिजरिङ हुने, लाइक लड्ने ओर्ने यताउति भइरहन्थ्यो सर. फर्स्टमा चाहिँ मलाई चाहिँ अलिकति ल्याक अफ स्लिप, ल्याक अफ एपिटाइट चाहिँ हुन्थ्यो. अनि पछि डायग्नोसिस गर्दाखेरि चाहिँ मलाई चाहिँ सिरियस लिभर कन्डिसनै त्यो एउटा ट्रिटमेन्ट नै गर्नुपर्ने, एकदम सिरियस खालको लिभर मेरो अलमोस्ट ड्यामेज जस्तो टाइपको देखियो डायग्नोसिस गर्दाखेरि. अनि त्यो क्रममा चाहिँ म नार्कोन फर्स्टमा आएको थिएँ र त्यही उपचार गर्ने क्रममा चाहिँ मलाई अहिले फिजिकली, मेन्टली, इमोसनली धेरै प्रोग्रेस भयो. रक्सी खाएको 14 वर्षपछि यो नार्कोनमा आएँ र मलाई विगतमा चाहिँ मलाई प्रेसर, सुगर अनि लड्ने गर्थेँ. तर अहिले म चाहिँ एकदम फिट एन्ड फाइन. आदरणीय दर्शकबिन, अब अलिकति अगाडि बढ्छु. मैले आज एक विशेष स्टाफलाई यहाँ आमन्त्रण गरेको छु जो सेनामा मेजर हुनुहुन्थ्यो. व्यक्तिगत रूपमा मलाई लाग्छ डिसेन्ट मान्छे भन्छ नि, सभ्य, सरल, सहयोगी. तर उहाँको जीवनमा अल्कोहल आयो. मान्छेको जीवनमा अल्कोहल अनेक प्रकारले आउँछ. एउटा मैले यो पनि देखेँ जागिर खाँदाखेरि कि एउटा हाकिम साहबलाई सबैले रक्सी लगिदिन थाले, उहाँ रक्सी नखाने मान्छे. तर जो पनि उहाँलाई भेट्न जाँदा के काम गराउनु पऱ्यो भने रक्सी लिएर जान थाले. हाकिम साहबका रक्सी थुप्रिँदै गयो. रक्सी थुप्रिँदै गएपछि उहाँले खान थाल्नु भएछ, पछि उहाँ एडिक्ट हुनुभयो. अब यहाँ त अब के भन्ने, मान्छेले उपहार लगिदिएको कारणबाट नै ऊ एडिक्ट भइहाले. अर्को एकजना मैले देखेँ, ससुरा रक्सी खानुहुन्थ्यो, ज्वाइँ रक्सी खान्थेनन्. तर प्रत्येकचोटि ज्वाइँ चाहिँ ससुरा कहाँ जाँदाखेरि चाहिँ ससुराले रक्सी अफर गर्दा गर्दै ज्वाइँ एडिक्ट हुनुभयो. यस्तो पनि देखियो. इन्जिनियरहरूमा के देखेँ मैले, इन्जिनियरहरू जो बाहिर साइटमा बस्नुहुन्छ उनीहरूसँग बिलहरू स्वीकृत गराउनु पऱ्यो भने अनि त्यसपछि गएर सबैले त्यो ठेकेदारहरूले चाहिँ बेलुका भएपछि रक्सी खाउनु भन्दा भन्दै एडिक्सनमा परेको पनि देखेँ मैले. कतिपय मानिसहरू बारमा काम गर्ने, बारमा काम गर्ने मानिसहरू पनि चाख्दा चाख्दै ड्रग एडिक्सनमा परे पनि, त्यो के अरे अल्कोहलको एडिक्सनमा परे पनि यहाँ देखियो. यहाँ डिफ्रेन्ट खालको देखिन्छ. यो सेना प्रहरी अथवा जो हामीहरू ब्यारकमा बस्छौँ दिनदिनै अब एक किसिमले ल अब यसो खेलेपछि पनि अब खसी खाउन अथवा चाहिँ यो गरौँ न, पार्टी गरौँ न, आज तपाईँले गर्नुहोस् न भन्दा भन्दै नजाँदिएको रूपमा यो रक्सीको एडिक्सनमा परेको देखेँ.
अब कतिपय मानिसहरू कल्चरले पऱ्यो होला, कतिपय मान्छे मतवाला जात भनेर खाँदा खाँदै पऱ्यो होलान्, कतिपय मान्छे पार्टी दिँदा दिँदै पार्टी दिने बानी हुन्छ नि, घरमा पार्टी दिने पार्टी दिने पार्टी दिने पार्टीमा जाने मान्छेहरू पनि पऱ्यो देखेँ। तर आज मैले आमन्त्रण गरेको मेजर साहब हुनुहुन्छ, मैले अघि नै भने जस्तो व्यक्तिगत रूपमा डिसेन्ट मानिस, सबको आदर गर्ने मेहनती, तर रक्सीले उहाँलाई जागिरमा पनि समस्या ल्यायो, पारिवारिक जीवनमा पनि समस्या ल्यायो, आर्थिक जीवनमा पनि समस्या ल्यायो र उहाँ नार्कोन आउनुभयो। नार्कोनबाट उहाँ अहिले ड्रगबाट अथवा यो अल्कोहलबाट त बाहिर निस्किसक्नु भएको छ र यहाँको सिक्युरिटी अफिसर भएर यही नै सेवा गर्दै हुनुहुन्छ। म आमन्त्रण गर्छु उहाँलाई, उहाँले आफै परिचय गराउनुहुन्छ र यहाँ किन आउनुभयो त्यो कुरा यहाँहरू सामु राख्नुहुनेछ। मेरो नाम रोशन विक्रम साई, म एउटा चाहिँ नेपाली सेनाको चाहिँ पूर्व अधिकृत पनि हो र म अहिले नार्कोनोनमा चाहिँ आउनुको मेरो मुख्य कारण मेरो अल्कोहलको समस्या भएको कारणले चाहिँ उपचारको लागि म यस केन्द्रमा आएर चाहिँ भर्ना भएको हो। एउटा अल्कोहल खाने फ्यामिलीमा नभए तापनि मेरो आफ्नो जीवनको यात्रामा चाहिँ मैले जब बुझ्दै गएँ र मेरो छरछिमेक मेरो सैनिक जीवन सैनिक पेसामा मेरा अग्रजहरूले चाहिँ अल्कोहल सोसियल हिसाब अथवा जुनसुकै हिसाबले लिए तापनि त्यो अल्कोहल खाएको देखेर चाहिँ म चाहिँ त्यसबाट चाहिँ यो खानुपर्ने रहेछ भनेर चाहिँ मैले सुरुमा चाहिँ सोसियल ड्रिङ्करको हिसाबले चाहिँ मैले यो अल्कोहल लिन थालेँ र यो क्यारियरको दौरानमा विभिन्न मेरा चाहिँ यो अप्स एन्ड डाउन भन्नाले चाहिँ म खुसी हुँदा अथवा दुःख हुँदा अथवा केही पनि नहुँदा पनि यो अल्कोहल भनेको चाहिँ कुरा चाहिँ यस्तो रहेछ कि खुसी हुँदा पनि लिने लिँदो रहेछ, दुःख हुँदा पनि लिने, र अब केही पनि भएन भन्दाखेरि पनि अल्कोहल लिने भन्ने चाहिँ एउटा अब त्यो साथीभाइको करकाप होस् अथवा देखाइसकी होस् यसरी लिँदै जाँदाखेरि चाहिँ म चाहिँ आफू चाहिँ यो अल्कोहलको दुर्व्यसनमा परेको कुरा चाहिँ मैले पत्ता पाउन सकिनँ र लास्ट अन्तिम उसमा चाहिँ विभिन्न समस्याहरू आउन थालेँ मैले, जस्तो अल्कोहल नखाँदाखेरि चाहिँ मेरो शारीरिक हिसाबले मानसिक हिसाबले चाहिँ समस्याहरू आउन थालेँ र जसले मेरो आफ्नो क्यारियरमा पनि प्रब्लम पारेँ र कति कुराहरू मेरो घर परिवारलाई चाहिँ मन नपर्दा नपर्दै पनि मैले चाहिँ अब के अरे खाँदाखेरि अथवा मेरो चाहिँ मैले देखाएको मेरो मैले गर्ने व्यवहारहरूबाट चाहिँ अलिकति प्रब्लम भयो हुनाले उपचारको लागि म आइपुगेँ। आदर दर्शकबिन, मानिसहरू कहिलेकाहीँ अचम्ममा पर्छन्, यहाँनिर ठुल्ठुला उद्योग चलाउने उद्योगपतिहरू पनि अल्कोहलमा आउनुभयो, ठुलो ठुला पदमा बस्नुभएको, विभिन्न सरकारी सेवामा बस्नुभएको, अब स्कुल कलेजका व्यवस्थापकहरू, धेरै किसिमको मानिसहरू अल्कोहलमा आउनुहुन्छ। तर मानिसहरूलाई के लाग्दो रहेछ भने होइन, यस्तो मान्छेले पनि अल्कोहल खाएको, यस्तो मान्छे रक्सीमा खाएको, यस्तो मान्छे दुर्व्यसनी भएको, तर हामीले यसलाई यसरी बुझिदिनुपर्छ, कुनै मानिस कुनै पदमा पुग्नु र उसले अल्कोहल खानु यो दुइटा अलग अलग कुरा हो। हामी कहिलेकाहीँ जोड दिन्छौँ यसले त यो गर्नै नहुने, राष्ट्रपतिलाई ज्वरो आउनु नहुने, के ज्वरो गरिबलाई मात्रै आउनुपर्ने भन्ने छ र? ज्वरो जसलाई पनि आउनसक्छ, एडिक्सनमा जो पनि पर्न सक्छ, तर तपाईँ राष्ट्रपति भएको मान्छेलाई ज्वरो आउनु भएन नि भन्यो भने त मिलेन नि। त्यस कारण हामी कहिलेकाहीँ यो जोड दिन्छौँ, लगेर जोड दिन्छौँ र उपचारमा पनि लाँदैनौँ। उपचारमा किन लाँदैनौँ नि? यो त यस्तो मान्छे हो, यसको त दुईवटा बच्चा छ, उसको त बच्चै डाक्टर छ, अथवा यसमा हामी जानै हुँदैन। अल्कोहलको एडिक्सनमा परेका मानिस भनेको अल्कोहल नपाउँदाखेरि शारीरिक मानसिक समस्यामा परेका मानिसहरू, अल्कोहलबाट सिर्जना गरेका सिर्जित समस्याहरू फेस गर्न नसकेका मानिसहरू, उदाहरणको लागि कसैको डिभोर्स भयो अल्कोहलकै कारणले, तर त्यो आफ्नो श्रीमतीले छोडेका कुरा सम्झेपछि पिर हुन्छ, पिर बिर्सेर फेरि अल्कोहल खानु पऱ्यो नि त। अल्कोहलमा परेका मानिसहरू बिहान उठ्नै सकिरहेको छैन, अफिस जान सकेन, अफिसमा हाकिमले गाली गर्छ, देखेकै गाली गर्छ, अब के गर्ने त? अब फेरि अल्कोहल खानु पऱ्यो नि त। मानिस आफ्नो रियल लाइफबाट भाग्नका लागि निन्द्रै लाग्दैन, त्यो रियल हो, अब त्यसबाट भाग्नको लागि अल्कोहल खाएर सुत्नु पऱ्यो। म एकचोटि मेजर साहबलाई यो कुरा अझ क्लियर गरिदिन अनुरोध गर्छु,
मान्छेले भन्छन् यति ठुलो उमेरका मान्छेहरू यसरी केटाकेटी भइसकेका मानिसहरू यत्रो पद भएको क्यारियर भएको मान्छेहरूले अल्कोहल खानुहुन्छ तर वास्तवमा मेरो साहब हुन्छ के त के कुराले बाध्य बनाउँछ कि मानिस चाहेर पनि छोड्न सक्दैन धेरै कारणहरू यसको चेन इफेक्टहरू चाहिँ धेरै नै हुँदो रहेछन् कारणहरू धेरै नै हुँदो रहेछ अब विशेष गरेर चाहिँ एउटा चाहिँ आफ्नो के अरे बडी इफेक्ट त्यसपछि अनि त्यहाँबाट आफ्नो क्यारियर इफेक्ट र अनि त्यहाँबाट चाहिँ फ्यामिली इफेक्टको कारणहरू नै हो मुख्य अब बडी इफेक्ट भन्नाले चाहिँ अब रक्सी नखाइकन सुत्न नसक्ने अब रक्सी खाएर सुत्यो भोलि बिहान चाहिँ अब जिउ दुख्ने जिउ दुखेर चाहिँ फेरि अब उसले खानै पर्ने अब इफेक्टिभ अलिकति कम धेरै कमजोर फिल गर्ने कुनै पनि काम गर्न चाहिँ मन नलाग्ने यी इत्यादि कारणहरूले चाहिँ एउटा चाहिँ यो बडीको के अरे इफेक्ट कारणहरू भयो भने अर्को चाहिँ यो क्यारियर इफेक्ट पनि हुन्छ अब र के अरे यो अल्कोहल प्रयोग गरेर चाहिँ अब काम गर्न नसक्ने भएपछि चाहिँ विभिन्न गाल खाइन्छ श्रीमतीहरू अब बच्चाहरूले पनि कराउने यो सबै कारणहरू जुन कारणहरूले चाहिँ एकदम पिर पर्छ यही पिरलाई हटाउनलाई पनि यो खाइँदो रहेछ ड्रग्सै हो यो अल्कोहल पनि ड्रग्स हो ड्रग्समै किनभने यसले लठ्याउँछ लठिने कुराहरू सम्पूर्णलाई ड्रग्सै भनिन्छ त्यस कारणले गर्दाखेरि अल्कोहलबाट पनि जति पनि ड्यामेज हुन्छ जति पनि क्षति हुन्छ अल्कोहलबाट चाहिँ धेरै नै भएको मैले समाजमा देखिरहेको छु मैले पनि आफूले भोगेको हुनाले चाहिँ म चाहिँ के भन्छु भने जति पनि तपाईँहरू अल्कोहलबाट चाहिँ समस्या हुनुहुन्छ भने आफ्नो समस्या आफूभन्दा आफ्नो चाहिँ सिनियरहरूलाई चाहिँ भन्ने आफ्नो घर परिवारमा राख्ने र समयमा चाहिँ उपचार गरेर एउटा चाहिँ स्टेबल प्रोडक्टिभ र इथिकल भए आफू अगाडि बढ्नु राम्रो हुन्छ भन्ने यही नै म सबैलाई चाहिँ भन्न चाहन्छु हाम्रो अनुभवमा चाहिँ नि अल्कोहलमा परेको व्यक्तिहरूलाई चाहिँ नि बेसी बढी चाहिँ नि समस्याहरू आउँछ उहाँहरूमा चाहिँ उहाँहरूको चाहिँ नि एउटा उहाँलाई सुधार्ने क्रम मात्रै होइन कि उहाँको शारीरिक समस्या पनि बेसी हुन्छ उहाँहरूको सुगरको समस्या प्रेसरको समस्या लिभरको समस्या धेरै नै उहाँहरूमा समस्या हुन्छ र अल्कोहल खाने व्यक्तिहरू चाहिँ अलिकति एज भइसकेको पनि हुने भा भएर उहाँहरूमा धेरै इगो धेरै चाहिँ नि अब घमण्ड भनौँ न उहाँहरूलाई अब अलिकति त्यो सबै कुराले गर्दाखेरि अरूहरूको तुलनामा अल्कोहल एडिक्सनमा परेको व्यक्तिहरूलाई बढी गाह्रो उहाँहरूलाई चाहिँ नि भनौँ न शारीरिक मानसिकदेखि लिएर हरेक चिजको चाहिँ नि उपचारको आवश्यकता र यसमा चाहिँ नि धेरै नै अप्ठ्यारा परिस्थितिहरू पनि आउने समस्याहरू पनि आउने भएको हुनाले चाहिँ नि अल्कोहलको एडिक्सनमा परेको मान्छेलाई चाहिँ बढी गाह्रो हुन्छ यसबाट निकाल्नको लागि आदरणीय दर्शकबिन हामीले रोशन सरको कुरा सुन्यौँ अहिले उहाँ सिक्युरिटी अफिसर भएर यहाँ काम गरिरहनु भएको छ यदि यो अल्कोहल भन्ने कुरा यति खतरनाक छ भन्ने कुरा त्यति बेला बुझिदिनु भएको भए सायद उहाँ पर्नुहुन्थेन जति पनि मानिसहरूको अल्कोहलमा परे या गाजामा परे जो पनि परे पहिला खुवाउने मान्छेहरूले त भन्दैन नि एक दिन हात काम्नेछ एक दिन सास फेर्न गाह्रो हुनेछ एक दिन लडिनेछ एक दिन यसले जेल पुर्याउनेछ डिभोर्स गराउनेछ थाहा नै हुँदैन तर यो नार्कोन जस्तो सेन्टरमा त परिसकेपछि मात्रै थाहा हुन्छ यहाँ आउँदाखेरि त जति आँसु बग्ने बगिसक्यो जति क्षति हुने भइसक्यो आगामी आउने क्षतिहरूलाई रोक्न उपचारले काम गर्छ तर ढिलो ल्यायो भने धेरै क्षति हुन्छ आदरणीय दर्शकबिन यस संस्थाका अध्यक्ष तथा निर्देशक रिह्याब स्पेसलिस्ट पूजा कुँवर जसले अमेरिका बेलायत र अस्ट्रेलियाबाट यो नार्कोन विधि अध्ययन गर्न आउनुभएको हो उहाँले पुर्याउनु भएको योगदानका लागि हालै भारतमा महात्मा गान्धी अन्तर्राष्ट्रिय अवार्ड नामक पदकबाट उहाँलाई विभूषित गरियो र यो नार्कोनन परिवारका लागि खुसीको कुरा हो म उहाँलाई सम्पूर्ण नार्कोनका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ म पनि निस्किएँ तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन
आदर दर्शकबिन्द, आज हामीले रक्सीका मदिराका वा अल्कोहलका कुरा गर्यौँ। यसले धेरै परिवार खत्म गरेको छ, धेरैको चाहिँ जिन्दगी अस्तव्यस्त बनाएको छ, धेरै मिलेर बसेका चाहिँ श्रीमान श्रीमतीलाई डिभोर्स गराएको छ। यो घातक छ र यसबाट आफ्नो घरलाई जोगाउनु होला र यो कार्यक्रमलाई नियमित हेर्नु होला। यसै समयमा आउँछ 9:30 बजे यो News 24 र भोलि 3:30 बजे यसलाई रिपिट पनि हुन्छ। यसबाहेक तपाईँले रमाइलो नेपाल 1 युट्युब च्यानलमा पनि यसलाई हेर्न सक्नुहुन्छ, यसको लाभ लिनुहोला। यार घरमा लागोस्, त्यसले प्रवेश नगरोस्। नमस्ते।